आज सत्ता गठबन्धनले आकस्मिक रूपमा षड्यन्त्रपूर्ण तरिकाले सर्वोच्च अदालतका प्रधान न्यायाधीशका विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिसकेपछि उत्पन्न परिस्थितिका सन्दर्भमा आकस्मिक रूपमा आज हामी हाम्रो केन्द्रीय सचिवालयको बैठक सम्पन्न गरेका छौँ। बैठकले यो कदमलाई अत्यन्त गम्भीर र षड्यन्त्रपूर्ण कदमका रूपमा लिएको छ। यो अदालतमाथिको प्रहार मात्रै होइन, सिङ्गो लोकतन्त्रमाथिको प्रहार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहार र नेपाली जनताको सार्वभौम सत्तामाथिको प्रहारका रूपमा हामीले यसलाई लिएका छौँ। र यो भर्खरै हाम्रो पार्टी लगायत जनताको दबावद्वारा तय गरेको स्थानीय तहको निर्वाचनलाई धकेल्ने प्रयास र षड्यन्त्र अन्तर्गत पनि यो कदम आएको हुनसक्छ। र यो कदम नेपालमा सत्ता पक्ष र प्रतिपक्षका बीचमा लामो समयको अन्तराल पछाडि जुन प्रकारको संवादको प्रक्रिया थालनी हुँदै गरेको थियो, त्यसलाई बिथोल्ने षड्यन्त्रका रूपमा पनि यो कदम अगाडि आएको हामीले अनुमान गरेका छौँ। सर्वोच्च अदालतमा विचाराधीन कतिपय मुद्दाहरूलाई प्रभावित गर्ने र सर्वोच्च अदालतलाई सत्ताको निर्देशनमा चल्ने एउटा निरीह संस्थाका रूपमा रूपान्तरित गर्ने योजनाका साथ अगाडि बढाइएको महाभियोगको प्रस्ताव समग्रतामा भन्दाखेरि लोकतन्त्रमाथिको प्रहारका रूपमा, नेपाली जनताले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहारका रूपमा र नेपालको भर्खरै सुदृढ हुँदै गएको जुन राजनीतिक प्रणाली छ त्यसलाई अस्थिर बनाउने एक प्रकारले भन्दाखेरि नेपालमा नियन्त्रित अस्थिरता सिर्जना गर्ने उद्देश्य अन्तर्गत यो कदम अगाडि बढाइएको निष्कर्षका साथ हामीले यस विषयमा पार्टीको तर्फबाट गम्भीर ढङ्गले प्रतिवाद गर्नु आवश्यक छ र आम जनताले पनि यस प्रकारका षड्यन्त्रपूर्ण क्रियाकलापहरूलाई असफल पार्नका लागि सचेतनतापूर्वक अगाडि बढ्नु आवश्यक छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ र हाम्रो संसदीय दललाई यस विषयमा आवश्यक कदम अगाडि बढाउनका लागि निर्देशन दिने खालको कुरा गरेका छौँ र त्यस आधारमा भोलि नै संसदीय दलको बैठक बस्नेछ र आवश्यक निर्णयहरू गर्नेछ। यति नै कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद। यहाँले गम्भीर प्रतिवाद गर्छौँ हामी भन्नुभयो, भोलि संसदीय दललाई पनि निर्देशन दिन्छौँ भन्नुभयो, के को लागि दिनुहुन्छ उहाँले? अब के गर्ने? त्यसका लागि त तपाईँ हामी सबैले भोलिको निर्णयको प्रतीक्षा गर्नुपर्छ, किनकि आज सबै कुरा भन्ने भए त आजै हामी भनिहाल्थ्यौँ। किनकि यो लोकतन्त्रमा संसदीय प्रणालीले गर्ने काम चाहिँ संसदीय प्रक्रिया मार्फतै अगाडि बढाउनुपर्छ। पार्टीले त्यसलाई निर्देशन दिने काम गरेका छ। संसदीय दलको बैठक बसेर हामी आवश्यक प्रक्रिया अगाडि बढ्छौँ, किनकि संसदको तर्फबाट जे काम भएको छ, अनुचित काम भएको छ, सत्ता गठबन्धनका तर्फबाट संसदीय प्रक्रियाद्वारा चाहिँ यो अनुचित षड्यन्त्रपूर्ण कार्य भएको छ, त्यसको प्रतिवाद हामी संसदीय प्रक्रियाबाटै गर्ने सोचका साथ संसदलाई त्यस विषयमा आवश्यक काम कारबाही अगाडि बढाउनका लागि निर्देश दिने कुरा गरेका छौँ। भोलिको संसदीय दलको बैठकको प्रतीक्षा गर्नका लागि अनुरोध गर्छु। नेपालमा स्वाभाविक रूपमा चाहिँ नेपालको लोकतन्त्रलाई अस्थिर पार्ने खालको काम निरन्तर रूपमा जारी छ। त्यस अर्थमा चाहिँ नेपालको राजनीतिक स्थायित्वको नेतृत्व गर्ने पार्टी भनेको नेकपा एमाले हो र यसलाई कमजोर पार्नु भनेको चाहिँ मुलुकमा अस्थिरता सिर्जना गर्ने शक्तिहरूको प्रयास हो भन्ने अर्थमा यसलाई लिनुपर्छ। कुनै एउटा व्यक्ति विशेष वा संस्था विशेषको कुरा होइन, समग्रतामा एउटा प्रवृत्ति हो। एकातिर हामी स्थायित्वको पक्षको नेतृत्व गर्ने नेकपा एमाले छ, अर्कोतर्फ मुलुकलाई अस्थिरतातर्फ लैजाने शक्तिहरू छन्। तिनीहरूका बिचको अन्तरसङ्घर्षका रूपमा मुलुकको राजनीति अगाडि बढिरहेको छ र मुलुकको राजनीति नै दुई ध्रुवमा ध्रुवीकृत हुँदैछ। एउटा ध्रुवको नेतृत्व नेकपा एमाले गर्दैछ, जसले राष्ट्रिय स्वाधीनता, स्वाभिमानको प्रश्न, विकास र समृद्धिको प्रश्न र मुलुकमा सुशासन सहितको परिवर्तनको प्रश्नको नेतृत्व गर्ने पार्टीका रूपमा नेकपा एमाले छ भने अर्कोतर्फ चाहिँ मुलुकलाई अस्थिरतातर्फ लैजाने र मुलुकलाई स्वार्थी एउटा गठबन्धनका रूपमा चाहिँ मुलुकको राजनीतिलाई भागभण्डाको राजनीतितर्फ लैजाने र एक प्रकारले लोकतन्त्रलाई चाहिँ कमजोर पार्ने जुन प्रकारको प्रयास भइरहेको छ, त्यो प्रयासले नै अस्थिरता सिर्जना गर्छ। त्यस अर्थमा मुलुकलाई स्थायित्वतर्फ लैजान
विकास र समृद्धितर्फ लैजान, स्वाभिमानतर्फ लैजानका लागि बलियो राजनीतिक शक्तिको आवश्यकता छ र त्यसमाथिको प्रहारका रूपमा हामीले यो कदमलाई लिएका छौँ र हामी स्वाभाविक रूपमा यो अनुचित कदमलाई असफल पार्छौँ र आम जनताले पनि यसलाई असफल पार्नुहुन्छ भन्ने विश्वासमा हामी छौँ। महासचिवज्यू, यहाँले विगतमा चोलेन्द्र शमशेर राणा विरुद्ध मात्र होइन, लगाउने हो भने अन्य 4 जना न्यायाधीश विरुद्ध पनि महाभियोग लगाउनु पर्यो भन्दै आउनु भएको थियो। के अब हुन त काउन्टरमाथि काउन्टर गर्दै गयो भने यहाँले भने जस्तै राजनीतिक अस्थिरताले मुलुक थिलथिलो होला, तर आशंका भइरहेको छ, यहाँहरू अनौपचारिक छलफलमा हुनुहुन्छ, आशंका भने मैले त्यो पनि चिर्दिनु होला अलिकति। अर्को भनेको अलिकति चाहिँ सभामुख विरुद्ध आचरण अनुकूलको काम गरेको भन्ने प्रस्ताव पनि एमाले लान खोजिरहेको भन्ने। सभामुखको बारेमा हामी पहिलेदेखि एउटै स्ट्यान्डमा छौँ। खास गरी उहाँले सभामुखको भूमिका निर्वाह गर्न सक्नु भएन, त्यस अर्थमा सभामुखको हैसियतमा उहाँले भूमिका निर्वाह गर्न नसकेको कुराप्रति हाम्रो आपत्ति छ। 14 जना सभासदहरूको कारबाहीको नोटिस सार्वजनिक गर्ने कर्तव्य मात्रै उहाँको थियो, उहाँले त्यसलाई होल्ड गर्ने खालको काम गर्नुभयो। त्यस अर्थमा उहाँले आफ्नो गल्तीलाई सच्याउने खालको काम वा संसदमा जारी अवरोध अन्त्य गर्नका लागि चाहिँ मार्ग प्रशस्त गर्ने काम, दुईवटा विकल्प उहाँलाई हामीले दिएका छौँ। हामी त्यो विकल्पमा दृढ छौँ। हामी अर्को कुनै नयाँ विकल्प सारिरहनु पर्ने पक्षमा छैनौँ, हामी त्यही मान्यताका पक्षमा रहेका छौँ। र अहिले जुन प्रकारको चाहिँ महाभियोगको प्रस्ताव प्रस्तुत गरिएको छ षड्यन्त्रपूर्ण तरिकाले मुलुकको राजनीतिलाई अस्थिर बनाउने उद्देश्यका साथ, त्यसको प्रतिवाद कसरी गर्ने भन्ने कुरा हामी संसदीय छलफलको प्रक्रियाबाटै टुङ्ग्याउँछौँ। धन्यवाद।